हेलो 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 सम्पूर्णमा शुभ बिहानी। आज चाहिँ बिहान बिहानै सुटबुट लाएर तयार भइसकेको छु होइन। कतिले चाहिँ यो टाई देखेर चाहिँ भन्न सकिन्छ यहाँ चाहिँ यसरी बुझिन्छ होइन। अब यो राति टाई लगायो भने चाहिँ यहाँ चाहिँ खुसियालीको समारोहमा भाग आफूसँग पनि त्यहाँ जान लाग्यो भनेर बुझिन्छ होइन। अब यसरी चाहिँ आज नेपाली परिवेश झल्काएर होइन टक्क नेपाली एउटा झल्काउने हिसाबले म चाहिँ आज फर्स्ट टाइम आएको यत्रो समय भयो होइन। आएको यत्रो समयमा आज पहिलोचोटि राम्रो भएर नि होला, आफूले मिहिनेत गरेर भएको भएर नि होला होइन। अब त्यत्रोजनाको माझमा आफ्नो नेपाली यसरी म नेपाली बोलेर होइन कि होइन, आफूले सिकेको पढेको र आफूले कतिको राम्रो भएको आधारमा चाहिँ मैले आज चाहिँ एउटा प्रोग्राम एनाउन्स गर्न गइरहेको छु होइन। प्रोग्राम चाहिँ अब आफूभन्दा ठुलो ठुलो दाइ दिदी अब जो हुनुहुन्छ उहाँ आफ्नो देश छोडेर परदेशमा आएर मिहिनेत गरेर त्यत्रो 4 वर्ष बिताउनु भयो होइन। उहाँहरूको चाहिँ आज दीक्षान्त समारोह अर्थात् उहाँको सर्टिफिकेट ग्रेजुएसन भएको दिन आज होइन। उहाँहरूलाई चाहिँ मैले स्टेजमा बोलाएर उहाँहरूलाई चाहिँ आफ्ना ठुल्ठुला जापानिज टिचर के भन्छ गेस्टहरू चाहिँ आज बोलाएर स्टेजमा उहाँहरूलाई आफ्नो मिहिनेतको प्रतिफल दिने आज दिन चाहिँ होइन। अब मैले चाहिँ आज सुरुदेखि लास्टसम्म एउटा प्रोग्राम एनाउन्स गर्ने एउटा एनाउन्सर अझ आफ्नो चाहिँ सिकाइ भएर चाहिँ आज एउटा भूमिका निर्धारण गर्दैछु होइन। तर त्यो दिन चाहिँ बारम्बार आउँदैन नि त। 4 वर्षमा नियम गएको सकेर सिनेमा गएको थोरै 4 वर्ष लाग्छ मान्छेलाई। 4 वर्षमा कति दुःख पीडा सहेर मान्छेले त्यो दिन पुर्याएको हुन्छ। आजबाट भोलिबाट आफ्नो जे सोचेर आएको त्यो दिन पुरा हुँदैन। त्यो दिन मेरो पनि टाढा छैन, म पनि त्यही दिनलाई स्ट्रगल गरिरहेको छु, हजुरहरू पनि त्यही स्ट्रगल गर्न आउने हो होइन र। त्यही भएर आजको दिनलाई चाहिँ मैले चाहिँ आफ्नो ठुलो दिन भनेर आज चाहिँ बुझेको छु। यस्तो दिनहरू बारम्बार आउँदैन किनभने म आज आफ्नो बेस्ट दिनेछु होइन। त्यस्तो अब अहिलेसम्म म चाहिँ गरेको छु यस्तो प्रोग्रामहरू मैले कहिले पनि गरेको थिएन होइन। एनाउन्स गरेको थिएँ आफूले ह्यान्डल गरेर गरेको थिएन होइन। मलाई मसँग धेरै आशा राख्नुभएको सेन्सरले त्यो आशा म निराशमा परिवर्तन दिँदैन है त। आफ्नो बेस्ट दिन यो जहाँ गए पनि होइन। जोगा अच्छा के लिए होता है, बडे बडे शहर में छोटी छोटी बातें होती रहती है सेनोरिटा भन्दै आजलाई चाहिँ म अब टिपटप भइसकेँ। अब यहाँबाट चाहिँ एउटा टक्क ढाका टोपी लगाउनु पर्ला है त। आज भन्दै यति भन्दै मलाई है त। अब हाम्रो सोचेको सिकी अर्थात् दीक्षान्त समारोहमा बाँकी भिडियो आउँदै गर्छ, हेर्दै गर्नुहोस् ल है त। अझ गर्छ आउँदैछ।